नमस्कार। हाम्रो नियमित लाइभको समय सुरुवात भएको छ। हाम्रो आजको विषय आईपीएस अन्तर्गतको एमसीसी परियोजनालाई अगाडि बढाइसकेपछि अब चुनाव गर्नुको औचित्य के होला? आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। सम्भवतः आज यो विषयमा धेरै साथीहरूको प्रतिक्रिया आउँछ होला। हामी बढीमा चाहिँ 1 घण्टा बसौँला लाइभमा। 8:15 बजेको छ, 8:15 भएको छ। हामी 9:15 सम्म बढीमा त्यतिसम्म रहौँला। हेरौँ। साथीहरूलाई पुनः हार्दिक स्वागत गर्दै म विषयवस्तुभन्दा बाहिर सकभर जाने कोसिस गर्दिनँ। एमसीसी अहिले केही दिनदेखि अलि चुनावको बहसले एमसीसीको विषय अलिकति कम भएको छ, केही दिन मात्रै। यद्यपि पार्टीहरूको गठबन्धन समाचारमा आए अनुसार राष्ट्रिय मिडियाहरूमा अहिले पार्टीहरूको गठबन्धन के होला भन्नेतिर बढी ध्यानाकर्षण भएको पाउँछौँ। समाचार त्यतापट्टिबाट आइरहेको छ। राष्ट्रिय मिडियाहरूले त अब एमसीसीको विषयलाई चाहिँ पछि उठाएको त्यति हामीले चाहिँ देखिरहेका पनि छैनौँ। म विषयलाई निरन्तर राख्नेछु। चुनाव अबको मुख्य विषय चुनावमै केन्द्रित हुन्छ होला। सम्भवतः सरकार र प्रतिपक्षको दुईटै तयारी चुनाव देखिया छ। हामीले हेर्दाखेरि चुनाव हुनुको औचित्य केही पनि देख्दैनौँ। यद्यपि हाम्रो हकमा, हाम्रो पार्टी नेपालको हकमा हामीले चुनाव बहिष्कार गर्ने अथवा समर्थन गर्ने भन्ने कुरा अहिले दुईटै रहँदैन। किनकि हामी अहिले त्यो शक्ति, त्यो निर्णायक शक्तिको रूपमा हामी विकास भइसकेका छैनौँ। यदि हामी विकास हुन्थ्यौँ भने यो अहिलेको परिस्थिति नै हुँदैन थियो। हामी निर्णायक शक्तिमा चाहिँ पुगिसकेका हुन्थ्यौँ भने हाम्रो साङ्गठनिक संरचना जुन हाम्रो मूल शक्ति हो, त्यो शक्तिले निर्णय गर्न सक्ने थियो भने आजको अवस्था बन्दैन थियो। अर्थात् हामीले यो सत्ता परिवर्तन नगरिकन, यो सत्ता भनिरहँदा फेरि संसदीय बुर्जुवा व्यवस्था नै परिवर्तन नगरिकन अब नेपालले निकास पाउँदैन भन्ने कुरामा क्लियर। यसमा कुनै शङ्का छैन। र पछिल्लो चरण भन्दै आएको हामीले के हो भने, यहाँ धेरैले सोध्नुहुन्छ अब एमसीसीलाई ब्याक गराउने कसरी होला, यो के गरी रोक्न सकिन्छ भन्ने विषयमा मेरो एउटा युट्युब च्यानलले अन्तर्वार्ता लिएको थियो हिजो। आजसम्म प्रसारण भएको छैन, सम्भवतः भोलि होला, अब अनुमान गरौँ। त्यसमा केही व्याख्याहरू छ। विशेष गरी अब चीनको नेपालप्रतिको पछिल्लो उसको नेपाल नोट उसकै भाषामा भन्दा
नेपालमा भएका सारा गतिविधिहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ, त्यसलाई देखिरहेका छौँ भनेर जो प्रतिक्रिया दिएको छ त्यो विषय के छ भन्ने कुरा भिडियोमा हामीले राखेका छौँ। र अबको नेपाल यो अहिलेको पुरानो ट्रेन्ड अनुसार नेपालमा भारत र चीन संयुक्त रूपमा एक भएर व्यवस्थापन गर्ने कुरो हामीले चाहिँ देख्छौँ यथास्थितिमा। त्यो भिडियोमा त्यो सम्बन्धी चाहिँ हाम्रा अन्तर्वार्ताहरू छन्। यहाँहरूले चाहिँ त्यो भिडियो भोलि म अपलोड गरिसकेपछि मैले चाहिँ सेयर गर्छु, त्यसपछि यहाँहरूलाई हेर्नुहुन र प्रतिक्रिया राख्नुहुन मैले अपिल गर्ने हो। विषय हामीले योभन्दा केही दिन अगाडि हामीले राखेको विषय के थियो भने एमसीसी प्रतिरोधी मोर्चा, एमसीसी विरोधी प्रति जुन मोर्चा बन्छ, सिधा हिसाबले भन्नुपर्दा एमसीसीलाई अब यहाँ कुनै काम गर्न नसक्ने स्थिति विकास गर्नु, त्यसको निमित्त त अब राज्य व्यवस्था अर्को नआइकन त पूर्णतया त्यो सफल हुँदैन, हामीले हुने देख्दैनौँ। किनभने यो धेरै लामो मेहनत त्यसपछि आएको छ। उनीहरूको वर्षौं वर्षको चाहिँ जुन एउटा स्ट्र्याटेजी अनुसार नेपालमा एमसीसी प्रवेश गराइएको छ। यो एमसीसी नेपालमा अमेरिकी संरचनाको एउटा नेपालमा रहने संरचना हो। यद्यपि अमेरिकाले विश्वका गरिब राष्ट्रहरूलाई दिने अनुदान पहिला आइएनजिओ मार्फत दिँदै आएको अनुदानलाई उसले चाहिँ त्यो आर्थिक सहयोग छरियो। त्यो आर्थिक सहयोग जुन थियो पहिलाको, त्यो चाहिँ निश्चित काममा जुन उद्देश्यको निमित्त उनीहरूले चाहिँ दिन्थे त्यो अनुसार कार्यान्वयन नभएको कारण एमसीसी मार्फत त्यो एउटै बास्केटबाट सरकारलाई अनुदान दिने भनेर चाहिँ अमेरिकाले जुन नीति लियो त्यो 2003 को नीति, त्यसलाई एकैचोटि आएर 2019 जुन 1 मा भियतनाममा भएको एउटा कन्फरेन्समा उसले अमेरिकी सुरक्षा अधिकारीले अमेरिकाले विश्वलाई दिने जति पनि फन्ड छ, जति पनि सहयोग छ, त्यो सबै एमसीसी अन्तर्गत हुने कुराको पहिलो पटक सार्वजनिक खुलासा भएको थियो। सँगै उनीहरूले एउटा प्रजातान्त्रिक अभ्यास जो गर्छन् उनीहरूले ढाड्दैनन्। त्यो एउटा उनीहरूको चाहिँ आफ्नो भिजन जे हो, उनीहरूले जे गर्दैछन् त्यो कुरा राख्छन्। त्यही अन्तर्गत नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले अन्तर्वार्तामा नि भन्नुभएको हो, यो लगानी भन्नुभएको हो। उहाँले लगानी भनेको नेपालमा चाहिँ ऋण पनि होइन, यो अमेरिकाको ठुलो लगानी नै हो। लगानीको अर्थलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, जुन द ब्राभो डेल्टा शोमा भूषण दाहालजीसँगको अन्तर्वार्ताको क्रममा र्यान्डी बेरीले बताउनु भएको जुन विषय हामीले यो लगानी गरेको हो, अमेरिकाको यो लगानी हो भनिरहँदा मूल कुरा अमेरिकी यो लगानी नै हो। लगानी भनेको त्यसको प्रतिफल उनीहरूले खोज्छन्, यो स्वाभाविक छ। त्यसकारणले एमसीसी सम्झौतामा जुन बुँदाहरू राखियो त्यहाँ बौद्धिक सम्पत्तिको जुन बुँदा छ त्यो
त्यो विषय उनीहरूको लगानी पछिको प्रतिफलको विषय नै बौद्धिक सम्पत्ति हो। यसर्थमा नेपालका लागि अमेरिकी राजदूतले भनेको कुरा 100% सही छ र अमेरिकाको रणनीति विश्वलाई उले दिने जो अनुदान उले सहयोग गर्छ त्यो चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको त्यो लगानी भनेर चाहिँ हामीले प्रष्ट रूपमा बुझ्दा हुन्छ। यद्यपि अहिलेको गठबन्धन सरकारले व्याख्यात्मक टिप्पणीको नाममा बाध्यात्मक रूपमा एमसीसी पास गर्नुपर्ने परिस्थिति बने, त्यो बनाइया थियो, त्यो बन्यो र यद्यपि अझै पनि एमसीसी पूर्ण रूपमा चाहिँ नेपालबाट त्यो संविधानकै अङ्ग बन्ने गरी पास भइसकेको छैन। बल्ल पहिलो चरणमा प्रतिनिधि सभाबाट पास भयो, अब यो राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पनि पास गरिसकेपछि राष्ट्रपतिज्यूबाट त्यसलाई चाहिँ नेपाल सरकारको सिफारिसमा अनुमोदन गर्नुपर्छ। त्यो प्रक्रिया भयो। इन्डो पेसिफिक स्ट्र्याटेजी अमेरिकाको सैन्य रणनीति भएको प्रश्न हुँदाहुँदै अमेरिकी अधिकारीहरूले त्यो सैन्य रणनीतिसँग जुन विषय राखे यो नेपालको उत्तरी छिमेक चीनलाई 2003 देखि नै यो विषय थाहा नहुने कुरै भएन। अझ 2003 मा अमेरिकाले जुन स्ट्र्याटेजी बनायो त्यो स्ट्र्याटेजीलाई सम्भवतः चीनले उहिलेदेखि नै ध्यान दिएको हुनुपर्छ। अब चीनको पनि आफ्नो नीति छ, विश्व नीति छ, छिमेक राष्ट्रलाई हेर्ने नीति छ र विशेष गरी अहिले विश्वको दोस्रो शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङको योजना जो हामीले देख्छौं, अहिलेका राष्ट्रपतिको त्यो नीति चिनिया कम्युनिस्ट पार्टीको नीति, त्यो चिनिया कम्युनिस्ट पार्टीको नीतिलाई पार्टी महासचिवको हैसियतले कार्यान्वयन गर्ने कुरा रह्यो र पार्टी महासचिव जो हो चीनको राष्ट्रपति उही हुने चिनिया कम्युनिस्ट पार्टीको विधानमा छ। त्यसकारण सी जिनपिङ चीनको राष्ट्रपति हुनुहुन्छ। यसलाई सी जिनपिङको नीति भनौं अथवा सिङ्गो चिनिया कम्युनिस्ट पार्टीको नीति भनौं, हामीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नीति भनेर चाहिँ त्यो विषय राख्नुपर्छ। नेपालमा एमसीसी अगाडि बढाउने योजना योभन्दा नेपालमा भइरहेका सम्पूर्ण गतिविधिमाथि चीनको ध्यानाकर्षण नहुने त कुरै भएन। त्यो हुन्थ्यो नै। मैले मदनजी, धर्मजी लगायत साथीहरूलाई स्वागत गरेँ है। विषयवस्तु अब चुनाव हुनुको औचित्य के, आजको विषयवस्तु त्यो छ। जबकि आइपीएस अन्तर्गतको एमसीसी परियोजना नेपालले अगाडि बढाइसकेपछि, अहिले अगाडि बढाएकै भन्नुपर्छ, यद्यपि यो अब अन्तिम चरणसम्म संविधानको अङ्ग नबनेसम्म पूर्णतया पास भएको मानिँदैन। यसकारण चीनले आफ्नो नीति बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर जो प्रोजेक्ट तयार गर्यो, त्यो प्रोजेक्टको दृष्टिकोण एमसीसी माथि थिएन भनेर हामीले भन्न सहजै रूपमा चाहिँ सक्दैन। त्यो थियो नै, हुन्थ्यो नै। त्यसकारणले अहिले चिनिया विदेश मन्त्री, चीन सरकारका विदेश मन्त्री र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यसलाई हिजोको जस्तो अलिक कडा टिप्पणीको रूपमा त आज नबनौं, किन हामी नियमित लाइभमा
रहन्छौँ। बेलुका 8:15 बजेबाट हामी प्रतिकूल समय नभएसम्म हामी चाहिँ लाइभमा आउने हामीले निर्णय लिएका छौँ। यसको सिधा अर्थ के हो भने आज तेस्रो विश्वयुद्धमा जाने जुन विश्वको एउटा आकलन छ, जसको सुरुवात युक्रेन र रसिया युद्धबाट भयो भन्ने विश्लेषण भइरहँदा चीन र रुस एक ठाउँमा, युक्रेनलाई युरोप र विशेष गरी नेटो सेना र अमेरिकी सरकारको तर्फबाट जुन उसलाई धाप थियो त्यसको आकलन अब विश्वयुद्ध भन्नेसम्मको विश्लेषण भएकै हो। र यसमा कम्युनिस्ट शक्ति राष्ट्रहरू एकातिर, पश्चिमी राष्ट्रहरू एकातिर रहेको हामीले पाउँछौँ। यस्तो बेलामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागै प्रमुख नेपाल आउनु, चीन सरकारका विदेश मन्त्री नेपाल आउनु संयुक्त रूपमा, आजै मात्रै चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्समा नेपालकी महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अन्तर्वार्ता मार्फत BRI सम्झौता भएको, अर्थात् BRI को सहयोगी राष्ट्र नेपाल पनि भएको, अझ यसलाई साझेदार राष्ट्र भन्नुपर्छ। त्यो नेपाल भएको कारण BRI सम्झौता अन्तर्गत नेपालमा किन परियोजनाहरू अगाडि बढेन भन्ने विषयमा नेपालको राष्ट्रपतिज्यूले चीनको ग्लोबल टाइम्सलाई यो हाम्रो कमजोरी भयो, यो दुःखद कुरा हो भनेर चाहिँ उहाँले बताउनु भएको छ। र चीनको मुद्दा सम्भवतः नेपालमा सरकारसँग यही मुद्दामा बाहिरी रूपमा केन्द्रित हुने यही हो, एजेन्डा यही नै बन्छ होला। यद्यपि आधिकारिक नेपाल सरकारको यो विषयमा चाहिँ चिनिया विदेश मन्त्री र चीन कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख आउँदै हुनुहुन्छ भनेर त भनेको छैन। सम्भवतः यही हुन सक्छ, किनभने जसरी MCC परियोजना नेपालले अगाडि नबढाइसकेपछि अमेरिकाका अधिकारीहरू पटक पटक आउने र नेपाल सरकारका जिम्मेवार मन्त्रीहरूलाई अमेरिकामा पनि बोलाएर यहाँ पनि आएर MCC किन कार्यान्वयन नगरेको, किन नेपाल सरकारले सम्झौता गरेर ढिला भएको भनेर जो तारन्तार सोधिएको थियो, सम्भवतः चीनले त्यो तरिका नअपनाई सिधै अब यो विषयमाथि जोड दिने गरी नेपालमा आउँदैछ। र यसको सन्देश चीनले आफ्नो नीति अनुरूप यहाँ आन्तरिक व्यवस्थापन अर्थात् हस्तक्षेपकारी नीति होइन, चीन सरकारले नेपाल सरकारसँग जसरी सम्बन्ध विस्तार बनाउने नीति लिएको छ त्यही अनुसारको कार्यहरू अगाडि गर्ने उसको नीति छ, त्यही कार्यलाई अगाडि बढाएको देखिन्छ। सन् 2019 मा चिनिया राष्ट्रपतिज्यूको भ्रमण लगत्तै त्यसको केही समयपछि चिनिया रक्षा मन्त्री नेपाल आउनुभयो। नेपाल आएर उहाँले नेपाली सेनाको हेडक्वार्टरमा एक दिन बिताएको समाचारहरू हामीले पढ्न पायौं। त्यसको कारण के थियो भन्ने कुरा पनि हामीले समाचारमा त्यो हेर्न पायौं। किन यो हामीले ध्यान दिनुपर्ने कुरा। चिनिया रक्षा मन्त्रीले सिधै आफ्नो समकक्षी पनि होइन राष्ट्रपतिज्यूसँग छलफल गर्नु, सैन्य रणनीतिको विषयहरू अगाडि बढिरहँदाखेरि नेपाली सेनामाथि एउटा टिप्पणी हुन्छ। नेपाली सेना 2007 साल पछिबाट वेस्टर्न इन्डियन शक्तिको चङ्गुलमा छ भन्ने विषय जो उठिरहेको थियो, आजको नेपाली सेना
हेडक्वार्टरमा चिनिया रक्षा मन्त्रीले लामो समय बिताउनु भनेको यो आफैमा एउटा थप जिज्ञासाको विषय रह्यो। सुरक्षा मामिला भएको कारणले गर्दा यसमा हामीले थप टिप्पणी गर्ने कुरा रहेन। यसका सन्देश के हुन सक्छन् भन्ने हामीले नै स्मरण गर्ने हो। के हुन सक्ला? त्यो चीन हिजो नेपालमा दरबार हत्याकाण्ड हुँदा समयको चीन होइन र विश्वशक्तिको दौडान जुन जुन राष्ट्रहरू आज छन्, अमेरिकी सबभन्दा पहिलो अमेरिकी सेना, शक्तिशाली सेनाको रूपमा अमेरिकी सेना रहेको छ। र सुवेदी कृष्ण सरले के भन्नुभएको छ है, सेयर एप्लाई यता किन बैंकले चार्ज काट्न लागेको छ हजुरलाई थाहा छ भन्न मिल्छ भने भन्नु, विषय फरक भए नभन्नु। ल यो विषय सेयर एप्लाई गर्दा किन बैंकले चार्ज काट्न लागेको छ यो विषय हामीलाई थाहा भएन है कृष्णजी। यो विषयमा चाहिँ हामीले बुझ्नै पर्छ। हाम्रो आर्थिक विभागका सरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो विषयमा विशेष गरी अर्थ विशेषज्ञको रूपमा हाम्रो डाक्टर बलबहादुर भण्डारी सर हुनुहुन्छ, उहाँसँग हामी भोलि यो विषय के हो तपाईको यसलाई हामी नोट गरेर राख्छु है, म हेर्छु। उहाँसँग यो विषय राखिसकेपछि भोलि सम्भवतः बिहान मलाई 9-10 बजे यहाँले म्यासेन्जरमा सम्पर्क गर्नु भए पनि हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ मलाई थाहा भएन, नभए भोलि यो विषय तपाईहरुलाई चाहिँ उत्तर दिउँला उहाँहरूले के भन्नुहुन्छ। जस्तो डाक्टर चन्द्रमणि अधिकारी सर हुनुहुन्छ, म उहाँसँग पनि राख्छु। हाम्रो चाहिँ आधिकारिक रूपमा डाक्टर बलबहादुर भण्डारी अर्थ विशेषज्ञ, जसले चाहिँ आर्थिक क्षेत्रसँग सम्बन्धित उहाँको पीएचडी को विषय पनि हो। र उहाँको नाम लिइरहँदाखेरि यहाँलाई मैले भन्नुपर्छ, नेपालमा पहिलोपल्ट टियुमा त्रिभुवन विश्वविद्यालयमा भ्रष्टाचार न्यूनीकरण सम्बन्धीको कोर्स सुरुवात भएको छ। त्यो कोर्सको चाहिँ सुरुवात गर्ने टिम योभन्दा पहिला चाहिँ 4 वर्ष पहिला त्यो सुरुवातमा त्यहाँ पहल कदमी लिने चाहिँ भरत जङ्गम अधिवक्ता भरत जङ्गम हुनुहुन्छ, जो कालो सूर्यको लेखक पनि हुनुहुन्छ। उहाँले 2040 सालमा नेपालको भ्रष्टाचारको विषयमा चाहिँ कालो सूर्य लेख्नु भएको थियो। भरत जङ्गम सरको अगुवाईमा कार्य अगाडि बढिरहँदा त्यसको चाहिँ एकजना संस्थापक डाक्टर बलबहादुर भण्डारी सर हुनुहुन्छ, उहाँसँग चाहिँ राय लिएर उहाँको भनाइ के छ यो विषयमा म उहाँसँग चाहिँ सोधिसकेपछि तपाईलाई यसको एन्सर दिन्छु। मैले फेरि आजकै विषयमा प्रवेश गरेँ है। नेपालको समकक्षी चिनिया रक्षा मन्त्री पनि होइन। सैन्य कूटनीतिको कुराहरू अहिले पछिल्लो चरण उठ्न छोडेको छ। हामीले सैन्य कूटनीतिका विषयहरू त्यो बेलामा झन्डै 1 वर्ष अगाडिबाट त्यो विषय पनि उठेको थियो र अन्तिममा सैन्य रणनीति लागू हुन सक्छ भन्ने टिप्पणीहरू हुँदै आएको थियो र थुप्रै नेपालका विषयविज्ञज्यूहरूले सुरक्षासँग सम्बन्धित विषयविज्ञज्यूहरूले नि यो विषय उठान गर्नु भएको हो। त्यो सैन्य रणनीति के हुन सक्छ अथवा नेपालको अबको अवस्था के हुन सक्छ भनेर त्यो बेलामा चाहिँ धेरै बहसहरू उठेको थियो र हामीले सहज अनुमान गर्न सक्थ्यौं। अहिले त्यो विषय त्यति छलफलको विषय बनिरहेको छैन, नत्र म भन्थे त्यो विषय के कुराकानीहरू भइरहेको छ भन्ने कुरा म राख्थेँ। के भनिन्थ्यो भने एमसीसी पास हुनुभन्दा 4-5 दिन अगाडिसम्म जसरी हुन्छ अमेरिकाको योजना अनुरूप नेपालमा एमसीसी कार्यान्वयन हुने भयो भने अन्तिममा सफ्टकुसम्म हुन सक्छ र त्यो भनेकै सैन्य रणनीति हो भन्ने सम्मको कुराकानीहरू भएको थियो। मैले तपाईहरुलाई यो जानकारी गराइरहँदा तपाईहरुलाई मैले स्रोत भन्नुपर्छ। नेपालको अब सुरक्षा निकायमा काम गरिसक्नुभएका उच्च दर्जाका अधिकारीहरू उहाँहरूसँग हाम्रो नियमित सम्पर्क हुन्छ, जो मैले समय समयमा
उहाँहरूको तस्बिरहरू त्यो मिटिङ भएको समयमा हाम्रो भेटघाट भएको समयमा उहाँहरूको तस्बिर हाल्न मिल्नेसम्म मैले हाल्छु। त्यसको अर्थ के हो भने हामी यो चरणमा सम्बन्धित, त्यो तपाईँहरूलाई थाहा छ हामीले भेटघाट गरिरहेका छौँ भन्ने सन्देश, त्यो फोटोको अर्थ चाहिँ त्यो हो। न कि हामीले यो राम्रो अथवा विशेष त्यो फोटो भएर चाहिँ हामीले त्यो फोटो चाहिँ हाल्ने गरेका छैन, मैले हाल्दिनँ। र कुनै चाहिँ मेरो व्यक्तिगत भन्दा पनि हाम्रो त्यो नेपालको अर्थनीतिसँग जोडिएको हो। हामीले नेपालमा नयाँ अर्थ मोडल, समाजवाद भन्दा उन्नत नेपालवादको अर्थनीति जो हामीले रामेछापमा एउटा कृषि नमुना जुन हाम्रो निजी कम्पनी पनि हो, निजी कम्पनी भन्दा हामीले समुदायगत रूपमा सबैलाई समेटेर गरेको कार्य, चिया उत्पादनको कार्यलाई प्रमोट गर्न मैले फोटो हाल्छु। मैले हिजो मात्र केही फोटो अपलोड पनि गरेँ। जो चीन नेपालका जानकार हुनुहुन्छ, उहाँलाई चिन्नेहरूलाई थाहा छ। त्यसको सन्देश त्यहाँ छलफल हुन्छ। त्यो छलफल मैले यहाँहरूलाई सेयर गर्न मिल्नेसम्म सेयर गराउँछु, किनभने हामी जिम्मेवार मान्छे हौँ। हाम्रो कर्म राजनीति हो। हामीले यो देशबाट राष्ट्रघाती, देशद्रोही र भूमिगत गिरोहलाई यो देशबाट चाहिँ निकममा नबनाएसम्म यो राष्ट्र अगाडि जान सक्दैन। यसर्थमा हामीले भनिरहेका छौँ। त्यसकारण हामी जिम्मेवार हुनुपर्छ, हामी जिम्मेवार छौँ। त्यसैले हिजोको टपिकमा मैले एउटा विशेष टपिकै राखिदिएँ। त्यो धेरै साथीहरूले हेर्नु भएन, त्यो अर्को विषय हो। नेपालमा भूमिगत गिरोहका संरचनाहरू र तिनीहरूलाई कसरी चिन्ने भन्ने विषय हिजो राखेँ। जसले हिजोको लाइभ हेर्न पाउनु भएको छैन, त्यो हाम्रो चाहिँ अहिले हाम्रो पार्टी नेपालको आधिकारिक युट्युब च्यानल त्यहाँ छ। त्यो भिडियोहरू हेर्न मैले अनुरोध गर्छु। त्यो भूमिगत गिरोहद्वारा निर्माण जो नेपालको अहिलेको संरचना छ। ल उमेश मण्डल भाइलाई मैले स्वागत गरेँ है। नवीना खड्काजी, मैले विषय एकछिन रोकेँ। हाम्रो उमेश मण्डल भाइ सिराबाट हुनुहुन्छ, मिर्चियाबाट हुनुहुन्छ। मैले उमेश भाइलाई आज फोन गरौँ जस्तो त लागेको थियो, तैपनि मैले 1-2 दिनपछि गर्थेँ नै है। हामीले यहाँ उमेश भाइको दाजुहरूसँग कुराकानी गरेका छौँ। अब हामी सिरा र सप्तरीमा व्यापक कार्यक्रमको तयारी गर्दैछौँ, जसको सुरुवात हिजो भएको छ। उमेश भाइलाई जानकारी होस्, हाम्रो अनिल सिंह सरहरू आउँदै हुनुहुन्छ। हामी सबैजना आउँदैछौँ। सिरा र सप्तरीमा विशेष कार्यक्रम, अहिले पहिलो चरणको कार्यक्रममा सिरा र सप्तरीलाई विकास गर्नको निमित्त के गर्नुपर्छ, अब कसरी लाग्नुपर्छ भन्ने विषयमा विशेष मान्छेको उपस्थितिका साथ हामी आउँदैछौँ। मैले उमेश भाइलाई यही विषयमा कुराकानी गर्नको निमित्त फोन गर्ने भनिठानेको थिएँ। उमेश भाइले चाहिँ आज लाइभमा हेर्न आउनु भएको छ। ल केशवराज सर, ओहो ल नमस्कार गरेँ है। आज सरलाईबाट केशव सर बरथोवा, मैले केशव सरलाई बिर्सिन सक्दिनँ है। फेरि विषय प्रसङ्गमा प्रवेश गरेँ म, किन हाम्रो उमेश मण्डल भाइ आउनु भएको हुनाले। त्यसकारण मैले सही नै रणनीतिको कुराहरू जोड्दै थिएँ। चिनिया विदेश मन्त्रीको भ्रमणसँग चाहिँ जोडेर हामीले हेर्दै थियौँ। र नेपालमा सुरक्षा निकायका जो जिम्मेवार उहाँहरू हुनुहुन्छ, अहिले त उहाँहरू चाहिँ रिटायर भइसक्नु भएको छ। उहाँहरूको चासो र चिन्ता नेपालको सुरक्षामाथि फेरि पनि भइ नै रहन्छ। र एउटा भनाइ नै छ, सुरक्षा निकायका कोही पनि एउटा सदस्य जिन्दगीभरि थाक्दैनन् अरे। यो रूपबङ्गत कटुवालको सरबाट को मुखबाट पनि मैले सुने हो। यद्यपि त्यतापट्टि मलाई धेरै थाहा छैन, सैनिकहरू थाक्दैनन् भन्ने कुरा गर्नुहुन्थ्यो। ल लोकनाथ चुडाल सर, ओहो नमस्कार ब्रह्माण्ड सर भन्नुभएको छ। लोक सर नमस्कार। लोक सर पनि नियमित लाइभमा हेर्न भ्याएसम्म आइरहनु भएको छ है। हिजो चाहिँ छुट्नु भयो जस्तो लागेको छ। मैले लोकनाथ सरलाई चाहिँ अस्ति बोलाउनु भयो, भेटघाट भयो।
तर बस्ने ठाउँ चाहिँ मैले सोध्न बिर्स्यो बिर्स्या म यहाँलाई फोन गरेर थप जानकारी लिन्छु। आजको विषय प्रसङ्ग हामी बाहिर जाने छैनौँ है। फेरि पनि नेपालमा चुनाव हुनुको औचित्य के? आइपिएस अन्तर्गतको एमसिसी परियोजना अगाडि बढाइसकेपछि नेपालमा चुनाव हुनुको औचित्य के? विषय यही हो। योभन्दा बाहिर हामी जाँदैनौँ। यही सेरोफेरोको पृष्ठभूमिको रूपमा मैले त्यही विषयलाई चाहिँ यहाँ राखिरहेको छु। यसको सिधा अर्थ हो नेपालमा चुनाव अब हुने सम्भावना हामी चाहिँ देख्दैनौँ। यसको अर्थ यहाँ छ, यो हुनु पनि हुँदैन। किनभने नेपालको राज्य व्यवस्था हामीले नबदलेसम्म यो नेपाल विपरीतको संविधान भन्ने बित्तिकै कि यो संविधान नेपाल विपरीतको होइन भन्नु पर्यो। यो विषयमा मैले केही समय अगाडि तत्कालीन कानुन सचिव मोहन बन्जाडे सर जो रिटायर भइसक्नु भएको छ, उहाँले राखेका विषयहरूलाई पनि, उहाँको युट्युब भिडियोलाई पनि मैले सेयर गरेको छु। त्यस्ता कयौँ महत्त्वपूर्ण भिडियोहरू छन्, पछि डिलिट गरिया छ, तर उहाँको चाहिँ त्यो अहिलेसम्म डिलिट भएको छैन। तत्कालीन कानुन सचिव मोहन बन्जाडे सर, उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ, नेपालको संविधान पेन ड्राइभमा आएको थियो, त्यो पेन ड्राइभमा ड्राफ्ट भएको, त्यो ड्राफ्ट भएर आएको थियो बाहिरै भनिया छ। नेपालमा त्यो प्रिन्ट मात्रै भएको हो। र हाम्रो डाक्टर विजय मिश्र अहिले उहाँ अलि बाहिरी काममा व्यस्त हुनुभएको हुनाले त्यति बोलिरहनु भएको छैन। सबैले नाम सम्झिनुहुन्छ डाक्टर विजय मिश्र। उहाँ एउटा अनुसन्धानकर्ता हुनुहुन्छ, खोज पत्रकारिताको तालिम पनि दिनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। उहाँले जो पिएचडी गर्नुभयो, त्यो पिएचडीको विषय 2054 देखि 2072 सम्म तराई आन्दोलनको बारेमा उहाँले पिएचडी गर्नुभएको थियो। र उहाँले पनि भन्नुहुन्थ्यो, यशपाल घई नाम केन्याका एकजना न्यायाधीश यशपाल घई जो नेपाल आउनु भएको थियो, त्यो ड्राफ्ट उहाँले गरेको भन्ने उहाँले चाहिँ दाबी गर्नुभएको छ। त्यो कुरा डाक्टर विजय मिश्रको कुरा र तत्कालीन कानुन सचिव मोहन बन्जाडे सरको भनाइ मिल्न आउँछ। एक अर्को कुरा, ल नवीना खड्काजी, ओहो ल नमस्कार गरे है। फेरि पनि नवीनाजीसँग चाहिँ हामीले भेटघाट गर्न नपाएको अलि धेरै भयो है, छलफल गर्न पाएको छैन। नवीनाजी नमस्कार हजुर, थ्याङ्क्स फर योर थट भन्नुभएको छ। हजुरको लाइभ कहिले हेर्छु म, अलि नै व्यस्त मान्छे हो, तर के गर्ने, खुसी लाग्छ भन्नुभएको छ। भ्यासम्म हेर्नुपर्छ नवीनाजी, ठिक छ। तपाईँ हामी राष्ट्रको लागि लागेका मान्छे हौँ, भ्यासम्म हेर्ने हो। भ्यासम्म हामीले राष्ट्रको लागि काम गरिरहेकै रहेका छौँ। हामीले जानेर बुझेर विदेशीको लागि काम गरेका छैनौँ। यो नै हाम्रो चाहिँ राष्ट्रवादी कार्य अहिलेसम्म जे जति गरेका छौँ त्यो राष्ट्रको लागि गरे हुनाले नवीनाजीले त्यही सम्झिनु पर्यो होइन। तपाईँ जो बिहान श्रम गर्नुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, यातायात क्षेत्रमा हुनुहुन्छ, नेपाल सरकारलाई चाहिँ तपाईँले सुझावहरू दिनुभएको छ, स्ट्रगल गर्नुभएको छ, महिलाको तर्फबाट एउटा उदाहरणीय कामहरू गरिनु भएको छ। तपाईँ नेपालको सम्मानित नारी हुनुहुन्छ होइन। तपाईँको सिको धेरै नारीहरूले गर्न बाँकी छ, यो अर्को विषय भयो। म संविधानको विषयमा आउँदैछु। डाक्टर विजय मिश्र सरले भन्नुभएको कुरा र तत्कालीन कानुन सचिव मोहन बन्जाडे सरले भनेको विषय मिलिसकेपछि 2072 असोज 3 पछि जो भारतले नेपालको संविधानप्रति उसले विशेष ध्यान दियो र नाकाबन्दी नै गर्यो। चीनले पछि मात्रै, यो नेपालको मामिला हो, नेपालले जे गर्छ नेपालले गर्छ, उसको नीति अनुसार चीनले बोल्यो। त्यो संविधान जारी भइसकेपछि यो नेपाल विपरीतको संविधान, यो अन्तर्गत चुनाव हुनुको औचित्य छैन भन्ने कुरासँग जोडिया छ है यो विषय। नेपालको संविधान आइसकेपछि झन् हाम्रो समाज यति डिस्ट्रोय भइरहेको छ, यति डिस्टर्ब भएको छ। अहिले यहाँ टिप्पणी गर्नेहरूले, विश्लेषण गर्नेहरूले 3 दिन अगाडि मात्रै उहाँलाई चाहिँ मैले
नेपालका वरिष्ठ पत्रकारकै रूपमा बढी चिन्छु, देव प्रकाश त्रिपाठी सर। उहाँ घटना र विचार त्यसको चाहिँ प्रधान सम्पादक पनि हुनुहुन्छ र राजनीतिक दलको रूपमा मातृभूमिका लागि नेपाली पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले एउटा लेख लेख्नु भएको छ। त्यो लेख सम्भव भएसम्म सबैले पढ्नुभयो हुन्छ, घटना र विचारको। यति सूक्ष्म विश्लेषण गरेर लेख्नु भएको छ। उहाँका लेख साधारणतया आउँदैनन्, राष्ट्रको विषयमा विश्लेषणयुक्त तथ्यमा टेकेर आउँछ। हामीले सिक्किमीकरणको कुरा पहिलादेखि गर्थ्यौँ, भुटानीकरणको कुराकानी गर्थ्यौँ, हामीले नागरिकताको विषयमा कुराकानी उठान गर्दाखेरि फिजीको कुराहरू गर्थ्यौँ। तराईमा सिके राउतहरू अलिक पहिला, अहिले त उहाँहरूले मुद्दा छोड्नु भएको छ। तराई राष्ट्र छुट्टै मधेस राष्ट्र, त्यो एक मधेस एक प्रदेश जो बेला नारा थियो त्यो समयमा उठेको थियो। जेपी गुप्ताहरूको त्यही डिजाइन अन्तर्गत उठान भएको थियो। यावत यसको सन्देश के थियो भने नेपाल राष्ट्र टुक्रिन्छ, टुक्रिने योजनामा अगाडि बढेको छ भन्ने कुराहरू टिप्पणी हुन्थे। यद्यपि अहिले तराईका सशस्त्र भूमिगत संगठन जुन पार्टीमा उहाँहरू 25 वर्ष, मैले 15 वर्षभन्दा माथि 25 वर्षसम्म तराईका भूमिगत संगठन जो नाम चलेका संगठनहरू, ती संगठनका नेतृत्वहरूसँग हामीले निकै पहिलादेखि छलफल गर्दै आइरहेका छौँ र उहाँहरूको बुझाइ त्यो मधेस राष्ट्र छुट्टै बनाउँछु भन्ने पृथकतावादी आन्दोलन जसले चलाउनु भयो, जयकृष्ण गोइत मुख्य नेतृत्व उहाँलाई मानिन्छ। त्यसपछि नागेन्द्र पासवानहरू, सिके राउतहरू, अहिले उहाँहरूले मुद्दा छोड्नु भएको छ। त्यसलाई बल पुग्ने गरी जो विश्लेषण अहिले भइरहेको छ नेपाल राष्ट्र टुक्रिन्छ भन्ने, एक कोणबाट चाहिँ फेरि नेपाल राष्ट्र संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएको हिसाबले यो अब राष्ट्र टुक्रिने कुरै आउँदैन भन्ने छ र अर्को अहिले फेरि केही मिडियामा प्रश्न उठेको छ, संयुक्त राष्ट्र सङ्घ मार्फत नेपाल टुक्रिने अभ्यास हुन सक्छ भन्ने कुरा भएको छ। देवप्रकाश त्रिपाठी सरले त्यतै त्यो कोणबाट पनि राख्नु भएको छ। कुनै कारणले नेपालमा अमेरिकाले एमसीसी कार्यान्वयन गर्न नसकेको खण्डमा भारतसँग सहकार्य गर्दै, यद्यपि भारतले त्यसलाई चाहिँ सहमति दिने कुराकानी हुँदैन भन्ने विश्लेषण छ देवप्रकाश त्रिपाठी सरको त्यो लेखमा, तर उसले अनुकूल बनाउँछ र नेपाल राष्ट्र टुक्राउँछ, हामी कतै राष्ट्र विघटनको बाटोमा त छैनौँ भन्ने बहस पनि उठेको छ। यो सम्पूर्ण कुरालाई चाहिँ समेटेको छ नेपालको संविधानले, यो अहिलेको 2072 असोज 3 को संविधानले समेटेको छ। त्यो देखिन्छ, किनभने यहाँ आदिवासी जनजातिको नाममा जो मुद्दाहरू उठाइएको छ, अधिकारको नाममा जो मुद्दाहरू उठाइएको छ, क्षेत्रीय मुक्ति, जातीय मुक्ति, यहाँ महिला अधिकार, मानव अधिकार, प्रजातन्त्रको नाममा, संघीयताको नाममा, समानुपातिकको नाममा, आरक्षणको नाममा जो विषयहरू उठान गरिएको छ, नेपाललाई चाहिँ विभाजन गरिएको छ हाम्रो संविधान मार्फत। त आदिवासी, त खस, त दलित, त बाहुन, त हिन्दू धर्मवाला, त बुद्धिस्ट धर्मवाला, त किराँत धर्म, त हिन्दू पनि हैन सज, त मस्ट भनेर चाहिँ यस्ता किसिमले यो संविधान जो निर्माण गराइएको छ, हामीले यसपाल घई सरलाई फेरि सम्झिनु पर्ने हुन्छ। हामीले मोहन बन्जाडे सरलाई पछि यस्तो सार्वजनिक मिडियामा देख्न पाएका छैनौँ। हामीले उहाँलाई स्रोत व्यक्तिका रूपमा मात्रै लिन सक्छौँ, किनभने राष्ट्रको विषयमा चिन्ता गर्ने, साँच्चै राष्ट्रको विषयमा लड्ने जो देशभक्त नेपाली हुन्छ उनीहरूलाई कसरी सिद्ध्याइन्छ भन्ने विषय फेरि हामीले स्मरण गर्नुपर्छ। यो विषय जति स्मरण गरे पनि
यो सम्झिरहनुपर्छ उहाँहरूलाई, किनभने उहाँहरू देशभक्त हुनुहुन्थ्यो। तत्कालीन राजा त्रिभुवनलाई 11 सालमा पनि मारियो भन्ने छ, यो खोज हुनु बाँकी छ। तत्कालीन राजा महेन्द्रलाई पनि 2028 सालमा विष खुवाएर मारियो भन्ने छ। तत्कालीन बीपी 2033 सालमा मेलमिलापको नीतिसहित नेपालमा आउँदाखेरि उहाँलाई पनि राज संस्थासँग सहकार्य गर्न नदिएको। 2050 जेठ 3 मा मदन भण्डारीको हत्या गरिएको, एमाले महासचिव। 2058 जेठ 19 मा तत्कालीन राजा वीरेन्द्रको वंशनाश सहित राजपरिवार 10 जनाको हत्या भएको। नेपालमा देशभक्तहरूको त्यसरी हत्या हुन्छ, जसले नेपाल राष्ट्रको पक्षमा दृढतापूर्वक अडान लिन्छ र यहाँ त्यो विषय राखिन्छ भने त्यस्ता मान्छेले सिद्ध्याइन्छ। त्यसकारण साँच्चै हामी राजनीतिक क्षेत्रका मान्छे बाहेक हामीले त संगठन गर्ने हो, टिम बनाउने हो, देशभक्तहरूको समूह ठुलो बनाउनु पर्छ, उहाँहरू सुरक्षित हुनुपर्छ। त्यसकारण उहाँहरू सार्वजनिक मिडियामा नआइकन हामी जस्तो राष्ट्रको पक्षमा जो लागेका छौँ उहाँहरूलाई चाहिँ उहाँहरूले स्रोत व्यक्तिको रूपमा जो कार्यहरू गरिरहनु भएको छ, सुरक्षा निकायको उहाँहरूले बाहिर खुल्न पनि मिल्दैन, बोल्न पनि मिल्दैन। उहाँहरूले हामीलाई जो गाइडलाइन दिइरहनु भएको छ, हाम्रो लागि यो नै ठुलो उपहार हो, त्यही हो। त्यसकारण हामीले राखिरहेका छौँ त्यो विषय। यो नेपाल विपरीतको संविधान नबदलिकन जसलाई हामीले समग्र भाषामा विदेशीहरूको व्यवस्थापन भन्छौँ, भूमिगत गिरोहद्वारा सञ्चालित यो राज्य सत्ता भन्छौँ। र हिजोको कुरा मैले यहाँ फेरि स्मरण एकपल्ट गराएँ, नेपालमा भूमिगत गिरोह र त्यसको संरचना बुझ्न धेरै गाह्रो छैन। त्यसलाई फेरि मैले दोहोऱ्याएँ। यसको अर्थ के हुन्छ भने, कसरी बुझ्नुपर्छ भने, तत्कालीन नेपाली कांग्रेसका सभापति बीपी कोइराला 2033 सालमा प्रजातान्त्रिक समाजवादको विचारसहित नेपाल फर्किनुभयो र सिक्किम भारतमा विलय भइसकेपछि पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान टुक्रिसकेपछि अब नेपाल पनि बाँकी रहने उहाँले देख्नु भएन र उहाँ भारतमा म गलत मान्छेको संरक्षणमा रहेछु, गलत मान्छेको विचारधारा चाहिँ म निर्देशित रहेछु भनेर म सधैँ भारतमा अब निर्वासित जीवन बिताएँ, नेपालबाट भागेँ भने मेरो राष्ट्र सिद्धिन्छ भन्ने जो विचार उहाँमा विकास भइसकेपछि, विशेष गरी सिक्किमका नरबहादुर भण्डारीले उहाँसँग भेटेर कुराकानी गरिसकेपछि, ल विजय थापा सरले भन्नुभएको छ, नमस्कार गोविन्द सर, आज अलिक ढिला उपस्थित भएँ है भन्नुभएको छ। ल धन्यवाद, ठिक छ, ढिला हामीलाई कहिले पनि हुँदैन, हामी चिन्ता राष्ट्रको विषयमा गरिरहेछौँ। त्यसकारण समय हामी नेपालीहरूको, देशभक्तहरूको समय जहिले पनि छ, हाम्रो अरू विकल्पै छैन। त्यसकारण ठिक छ। नरबहादुर भण्डारी सरसँगको भेटघाटपछि बीपीले जो निर्णय लिनुभयो, राष्ट्रवादी शक्ति अब छ भने निरङ्कुश पञ्चायती व्यवस्था भए पनि राज संस्था छ र त्यो राजा हो। अब मैले राजासँग चाहिँ सहकार्य गर्नुपर्छ, चाहे मलाई नेपालमा फाँसी दिए भने म त्यो स्वीकार्छु भन्ने विचारका साथ प्रजातान्त्रिक समाजवादको विचारसहित मेलमिलापको नीति भनेर उहाँ 2033 पौष 16 गते नेपाल फर्किनु भयो। उहाँ मात्र फर्किनु भयो होइन, कृष्णप्रसाद भट्टराईसहित एउटा टिम नेपालमा फर्क्यो, 7 जनाको टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत फर्किँदै गर्दा त्यहाँ प्लेनबाट ओर्लिने बित्तिकै उहाँहरूलाई गिरफ्तार गरियो र सुन्दरी जल जेलमा सिधै पुर्याइयो। आज बीपीलाई नेपाली कांग्रेसले जति मान्छ, बीपी जयन्ती, बीपीका विषयमा हेर्नुहोस् त कति नेपाली कांग्रेसको विचार आउँछ, चाहे एमसीसी का पक्षधर सिंगो नेपाली कांग्रेस अथवा त्यसको प्रत्यक्ष रूपमा बहस गर्ने अहिले गगन थापाजीहरू बीपीलाई मान्नुहुन्छ नि। बीपीलाई मान्ने भनेको बीपी व्यक्ति मानेको होइन नि। बीपी प्रजातान्त्रिक समाजवादका विचारक थिए र नेपाली कांग्रेसको
त्यो विचार, त्यो सिद्धान्त उसको, त्यो सिद्धान्तलाई मानेको हो। यदि पार्टीमा अरू मान्छे पनि थिए, उसो भए पार्टीलाई मान्ने भए, तत्कालीन पार्टी सभापतिलाई मान्ने भए नेपाली काङ्ग्रेसका समकालीन बीपीका मान्छेहरू अरू पनि थिए, अरूका नाम हामीलाई कसैलाई थाहा छैन। त्यो बेलाका जसले राष्ट्रको लागि निर्णय लिए उहाँहरू चाहिँ बीपी, जसरी बीपीका दाजु मातृका प्रसाद कोइरालालाई हामीले राष्ट्रघातीको रूपमा चिन्छ, उहाँको नाम बीपीको सम्मानार्थ जसरी हामीले नाम लिइरहेका छौँ, मातृका प्रसाद कोइरालाको त नाम लिँदैनौँ हामीले। किन बीपीलाई लियौँ त भन्दा उहाँले लिएको विचार, मेलमिलापको नीति, त्यो विचार मानेको। भूमिगत गिरो चिन्नलाई गाह्रो छैन। त्यसकारण यो उदाहरण मैले हिजोको उदाहरण फेरि आज पनि राखेको, साथीहरूलाई, कतिपय साथीहरू नयाँ नयाँ हुनुहुन्छ, एउटा भिडियो हेरेर छुट्यो भने अर्को भिडियो हेर्नुहुन्छ, कम्तीमा क्लिक गरेर ए भन्ने सोच्नेसम्म, फलाना मान्छेले लाइभमा यस्तोसम्म भनेको थियो भन्ने स्मरण होस् भन्ने हिसाबले मैले भने। बीपी मान्ने, बीपीको जन्म जयन्ती मान्ने, बीपीका किताबहरू पढ्ने नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तलाई कार्यान्वयनमा लादैन, बीपीको सिद्धान्तलाई राजनीतिक सिद्धान्तको रूपमा मान्दैन भने अब नेपाली काङ्ग्रेसले हामीले भूमिगत गिरोहको सदस्य भन्ने किन भन्ने? कि बीपीलाई गद्दार भन्नु पर्थ्यो नेपाली काङ्ग्रेसले? अहिलेको संस्थागत नेपाली काङ्ग्रेसले निर्णय गर्न सक्नु पर्यो बीपीको प्रजातान्त्रिक समाजवाद समय सापेक्षित थिएन, यो विचार थिएन भन्नु पर्यो, मेलमिलापको नीति गलत थियो भन्नु पर्यो। त्यो आज पनि औचित्यपूर्ण छ कि छैन भन्ने कुरा विश्लेषण गर्नु पर्थ्यो। छैन भने छैन भन्नु पर्यो, छ भने कार्यान्वयन गर्नु पर्थ्यो। तर बीपी मान्ने, बीपीको विचार मान्ने, प्रजातान्त्रिक समाजवाद भनेर भन्ने, कार्यकर्तालाई प्रशिक्षण त्यो दिने तर पार्टीको नीति नलिने, यस्ता हो भूमिगत गिरोहका संरचना। र त्यो संरचना अन्तर्गतको पार्टी नम्बर 1। नम्बर 2, मैले हिजोकै कुरा दोहोऱ्याएँ, यहाँहरूले झन्झट नमानिदिनु होला। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितलाई विष खुवाएर गाडीबाट झारेर उहाँहरूलाई मारियो। यो उहाँहरूको प्रतिवेदनले बोल्यो, हत्या हो भन्यो। त्यस लगत्तै केपी ओली गृहमन्त्री बन्नुभयो, माधव कुमार नेपाल परराष्ट्र मन्त्री बन्नुभयो। तर आफ्नो महासचिवको हत्या हुँदा त्यति शक्तिशाली पदमा सत्तामा पुग्दा समेत एमालेले मदन भण्डारी हत्याकाण्डको छानबिन गर्ने, अनुसन्धान गर्ने निकाय गठन गरे। उनीहरू अहिले पनि जब भन्छन् मदन भण्डारीको सिद्धान्त मान्ने, मदन भण्डारीको हत्यारा नखोज्ने, हत्या भयो भन्ने, हत्यारा नखोज्ने। भूमिगत गिरोहको संगठन भनेको त्यस्तो हो, भूमिगत गिरोहको पार्टी भनेको त्यस्तो हो। सहजै त्यस अन्तर्गत छुट्टै मण्डली भनेर चिनिरहनु पर्ने आवश्यक छैन। त्यसकारण काङ्ग्रेस एमाले भूमिगत गिरोहहरू हुन्। भूमिगत गिरोहभित्रका अनेकन विभागीय टिमहरू हुन्छन्, जनवैर सङ्गठनहरू हुन्छन्, ती सबै मण्डले संरचनाहरू हुन्। त्यहाँ लाग्ने सबै मण्डली नभनौँ, त्यहाँ इमान्दार कार्यकर्ताहरू छन्, जिम्मेवार सदस्यहरू छन्, तर उनीहरूलाई थाहा छैन। उनीहरूलाई त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भएको अवस्था पनि होला। त्यसलाई हामीले त्यो इमान्दार कार्यकर्ताहरूलाई जो बाध्यकारी रूपमा त्यहाँ रहनेछन्, रहन परेको छ, उनीहरूलाई हामीले त्यहाँबाट मुक्त गराउनुपर्छ र राष्ट्रवादी कर्ममा उहाँहरूलाई फेरि हिँडाउनुपर्छ। त्यो हाम्रो दायित्व हो। त्यो अबको राज्य व्यवस्थाले त्यो नीति लिन्छ नै। त्यस्तै माओवादी केन्द्र, पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी, जनयुद्ध गर्दा माओवादको नीति नेपालमा कुन कार्यान्वयन गर्यो? हामीले बिआरआईको कुराकानी गरिहाल्यौँ। हाम्रो सफ्ट पावर नाम माओवादीको, काम अमेरिकी साम्राज्यवादको, नाम एक चीन नीति, काम जसरी हुन्छ चीनलाई चाहिँ धक्का दिने, तिब्बतलाई खेल्न दिने, तिब्बत विरोधी गतिविधिको संरचनाले यहाँ बढावा दिने, कानुन ऐनहरू त्यस्तो बनाउनको निमित्त अग्रसर हुने।
अनि माओवादी पार्टीलाई हामीले भूमिगत गिरोहको पार्टी भन्ने किन भन्ने? सिद्धान्त एउटा, कर्म एउटा। पार्टीको राजनीतिक कार्यदिशा एउटा, कर्म अर्को। जुन कुरा त झन् हिजो र आजमा त तत्कालीन जनमुक्ति सेनाका कमान्डरहरू गोविन्दबहादुर भट्टाला प्रचण्डको सचिवालयमा रहनु भएर काम गरिसक्नुभएका व्यक्ति मनोहरी तिमल सिन्हाहरूले खुल्ला आफ्नो फेसबुक सञ्जालमा उहाँहरूले बताउनु भएको छ। हामीहरूको चाहिँ त्रुटि गल्ती कमजोरी के भयो कमरेड, जो पार्टीको नजरमा हामी परेनौँ, भूमिकाविहीन भयौँ, जिम्मेवारीविहीन भयौँ भनेर उहाँहरूले हिजो र आज भनिसक्नु भएको छ। यो भर्खरको कुरा, यो आज भर्खरको कुरा। त्यो पार्टीलाई हामीले भूमिगत गिरोह भनेर चिन्ने कि नचिन्ने? त्यसकारण कांग्रेस, एमाले, माओवादी रह्यो गएको राज संस्था अर्थात् 2058 जेठ 19 पछि 2064 जेठ 15 सम्म, के अरे 2065 जेठ 15 सम्म भन्नुपर्छ, रहेको राज संस्था सावंशीय 250 वर्षको इतिहास नामेट भयो। दरवार काण्ड भनियो। जुन बेलामा कोत पर्व जङ्गबहादुरले 1903 मा कोत पर्व मार्फत सत्ता हत्याए र श्री 3 बने राज संस्था चाहिँ राखे। 250 वर्षको सावंशीय इतिहास त्यो हत्याकाण्ड भनियो, दरबार पर्व भनिएन नि। जसरी पहिला कोत पर्व भनियो, भण्डारखाल पर्व भनियो, काण्ड किन नभनेको होला? त्यो बेलाको 1903 मा कोत काण्ड किन नभने होला? भण्डारखाल काण्ड किन नभनिएको होला? अनि 2058 जेठ 19 लाई चाहिँ किन दरबार हत्या काण्ड बनिएको होला? यो भनेको गिरिजाप्रसाद कोइरालाले नखोलाउनु भएको, तर भन्नुभएको ग्रान्ड डिजाइन त्यही हो। त्यसपछि बनेको राज संस्था आफ्नो सावंशीय राज संस्था बरु नामेटोस्, तर दरबार हत्याकाण्ड छानबिन नगर्नेहरू सत्तामा रहे। समस्या यो। त्यसकारण हामीले भन्यौं बीपी को विचार नमान्नेहरू यहाँ कांग्रेस भए, कम्युनिस्टको सिद्धान्त नमान्नेहरू यहाँ कम्युनिस्ट पार्टी भए, दरबार हत्याकाण्डको छानबिन नगर्नेहरू यहाँ राजावादी भइदिए। समस्या यो नेपालको। त्यसकारण नेपाल भूमिगत गिरोहको कब्जामा छ। भूमिगत गिरोह चिन्हलाई अरु के पनि चिन्न पर्दैन, यति चिने काफी। विषय यही हो। अब यसलाई चिन्दै सम्भवतः हिजो जनआस्थाले लेखेको छ, त्यहाँ प्रतापराज वन्त जो तत्कालीन माओवादी पार्टीका बुद्धिजीवी संगठनका अध्यक्ष, उहाँले लामो लेख लेख्नु भएको छ। माओवादीको चीनदेखि भारतसम्मको सम्पर्क, त्यो सबै विषय खोलाउनु भएको छ। त्यो भूमिगत गिरोहको संरचनामा को थिए, के काम भए, उहाँहरूले इतिवृत्तान्त लेख्नु भएको छ। यदि त्यो गलत हो भने म अहिले पनि जस्तो सुकै सजाय भोग्न तयार छु भनेर उहाँले त्यहाँ जनाउनु पनि भएको छ। त्यो लेख पनि पढौँ, जनआस्थामा आज छापिएको छ। यसको अर्थ के हो? यसको सीधा अर्थ हो नेपाल अब छिमेकी राष्ट्रको व्यवस्थापनबाट बाहिर जान सक्दैन। त्यो नेपालले एमसीसी पास गरेर जसरी चीन र भारतलाई चाहिँ सिधै ललकार्यो अथवा चुनौती दियो, यो अहिलेको नेतृत्व र अहिलेका पार्टीहरूलाई सबभन्दा ठुलो महँगो पर्नेछ। यसको मूल्य कसरी चुकाउनु पर्छ मलाई थाहा छैन। यस अर्थमा हामीले के बुझ्नुपर्छ भने चीनिया विदेश मन्त्री, चीन सरकारका विदेश मन्त्री र चीनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख नेपाल आउनु, योभन्दा पहिला रक्षा मन्त्रीज्यूले राष्ट्रपतिज्यूसँग कुराकानी गर्नु, सैन्य हेडक्वार्टरमा लामो समय बिताउनु, यसको अर्थ भयानक छ। त्यसकारण अब चुनाव हुनु भनेको के हो? यसको अर्थमा हामीले यो संविधानलाई नफालिकन हुँदैन, यो संविधान परिवर्तन नगरिकन हुँदैन, देशभक्त शक्तिहरू नहुँदाइकन हुँदैन। त्यसको निमित्त
छिमेकी राष्ट्रको मनसा हामीले अहिले यहाँबाट आकलन मात्र गर्ने हो। त्यो आकलन अनुसार चुनावलाई सहयोग गर्ने हामीले देख्दैनौँ। छिमेकी राष्ट्रको चुनावमा असहयोग रह्यो भने के हुन्छ स्थिति? हामी देशभक्तहरूले छिमेकी राष्ट्रको सहयोगमा गर्ने कार्य त्यही हो, किनकि यहाँ यो संविधान अनुसार अब चुनाव हुनु भनेको नेपाल विपरीतको संविधानलाई अनुमोदन गर्नु हो। अमेरिकी साम्राज्यवादलाई नेपालको संविधानको अङ्ग बनाएर लामो कालसम्म नेपालमा राख्नु हो। त्यसकारण नेपालमा अब चुनाव हुनुको औचित्य हामी देख्दैनौँ। यद्यपि त्यो निर्णायक शक्ति हामी होइनौँ। हामीले न अवरोध गरेर अवरोध हुन्छ, न हामी त्यसको चाहिँ अहिले निर्णायक शक्ति नै हौँ। हामीले बहिष्कार गरेर बहिष्कार पनि हुँदैन, अवरोध गरेर अवरोध पनि हुँदैन, हामीले भाग लिएर चुनाव हुने कुरा पनि होइन। यो फरक विषय हो। त्यसकारण नेपाली जनताले के बुझ्नु पर्यो भने यसकै जगमा छिमेकीहरू नेपालमा अहिले छिमेकी राष्ट्रहरू नेपालमा जसरी केन्द्रित छन्, उनीहरूको सहयोग लिँदै यसकै जगमा अब चुनावको जगमा एमसीसी प्रतिरोधी मोर्चाको जगमा यो व्यवस्था फाल्ने मोर्चासँगै हामी नहिँडेसम्म नेपालको निकास अब सम्भव छैन। यसैले अबसम्मको जो नेपालका निर्णायक शक्तिहरू हुन्, यसैले अब नेपालका राष्ट्रघाती देशद्रोही भूमिगत गिरोहद्वारा कब्जामा रहेका मदन भण्डारी हत्याकाण्डका हत्यारा र दरोडा हत्याकाण्डका हत्याराहरू ती सबै कार्यान्वयनकर्ताहरूलाई बढार्ने छ। अब चुनाव नभइकन छिमेकी राष्ट्रले जो एउटा अनुकूलता देखाउँदैछ त्यो हामीले सङ्केतको रूपमा देख्न सक्छौँ। यसलाई देखेर हामी अगाडि बढ्ने हो भने अब व्यवस्था परिवर्तनको समय आयो, नेपाली जनताले ढिला गर्नुहुन्न। र यो चुनाव हुन दिनु भनेको, चुनाव हुनु भनेको नेपाल विपरीतको संविधान कार्यान्वयन हुनु हो। यसपाल घैले ड्राफ्ट गरेको संविधान कार्यान्वयन हुनु हो, जो नेपाल विपरीत र छिमेकी राष्ट्र मैत्री समेत नभएको प्रमाणित भइसकेको अवस्थामा हामीले नेपाल विपरीतको संविधानलाई चुनाव भएर अनुमोदन दिने कि राष्ट्रघाती देशद्रोही भूमिगत गिरोहका नायकीहरूलाई उनीहरूद्वारा परिचालित पार्टीहरूलाई जिताएर चाहिँ अगाडि बढाउने नेपाली जनताको निर्णय यही हो। त्यसकारण समग्र नेपाली जनता, पार्टीमा लागेका बाध्यात्मक रूपमा रहेका उहाँहरूले पनि बुझ्नुहुनेछ, नेपाललाई अब विदेशीको औपचारिक रूपमा व्यवस्थापन हुनबाट बचाउनको निमित्त राष्ट्रवादी शक्तिहरू एमसीसी प्रतिरोधी मोर्चाको नाममा सङ्गठित भएर अगाडि नबढेसम्म यो व्यवस्था र यो संविधान फाल्दै नयाँ संविधान मार्फत नयाँ राजतन्त्रको, नयाँ चाहिँ राजतन्त्र भन्दा पनि अझ हामीले राज संस्थाको निर्माणको कुराकानी गरेका छौँ, जो पृथ्वीनारायण शाहको लेगेसीमा टेक्ने गरेको। पृथ्वीनारायण शाहले दिव्य उपदेशमा देखाउनु भएको बाटो अहिले पनि त्यत्तिकै सान्दर्भिक रहेको कारणले गर्दा त्यो हाम्रो मूल मार्गले बनाउँदै, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मूल मार्ग बनाउँदै जसरी पृथ्वीनारायण शाहले निर्णय लिनुभयो, जुन चरित्र उहाँले चाहिँ देखाउनु भयो र नेतृत्व आफै गर्नुभयो, साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिका विरुद्ध लड्नको निमित्त आफै तरबार निकालेर चाहिँ अगाडि बढ्नुभयो, त्यो हामी नेपाली जनताले अब नगर्ने हो भने महेन्द्रले जस्तो राष्ट्रवाद जसरी देखाउनु भयो, त्यो महेन्द्रीय राष्ट्रवादको नीतिलाई हामीले चाहिँ चरित्रमा रूपान्तरण नगर्ने हो र पार्टीको नीति नबनाउने हो भने राष्ट्र अब मुक्त हुन सक्दैन। त्यो बाटो भनेको राज संस्थाको निर्माण, नयाँ राज संस्थाको निर्माण, न कि पुरानो 2047 को संविधान पुनर्स्थापना हो। 2047 को संविधान पुनर्स्थापना हुनु भनेको हामीले भनेका छौँ, जसरी त्रिभुवनको हत्या भयो भनिएको छ, छानबिन भएको छैन, महेन्द्रको हत्या भनिएको छ, छानबिन गरेको छैन, मदन भण्डारी हत्याकाण्ड र दरोडा हत्याकाण्ड जसरी दोहोरियो, 47 सालको संविधान पुनर्स्थापना गर्नु भनेको ती राष्ट्रघाती देशद्रोही कार्य पनि पुनर्स्थापित हुनु हो। त्यस्ता कार्य भइरहन्छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण नेपालको राष्ट्रिय नीति सहितको दीर्घकालीन मार्गचित्र, अबको नेपालको दीर्घकालीन मार्गचित्र राष्ट्रिय नीति सहितको नयाँ राज संस्था निर्माण नै अबको बाटो हो। त्यही बाटोमा अगाडि बढ्नको निमित्त यो उपयुक्त समय आफै बनेर आएको छ। अब हामी राष्ट्रवादी कर्मतर्फ अगाडि बढौँ भन्दै म आजको लाइभको विषय, हामीले आजको सन्दर्भ अब चुनाव हुनुको औचित्य के भन्ने विषयमा जो राख्यौँ, यो विषयलाई चाहिँ मैले यहीँ अन्त्य गरेँ। यहाँहरूको प्रतिक्रिया पढ्छु है त।
कृष्ण बोराजी, ओहो ल नमस्कार दाई। विजय थापा, यो गणतान्त्रिक व्यवस्थाको आयु लम्बे छ, चुनाव आउँदैछ, धर्म र राजाको ललिपप बोकेर एउटा अमुक गणतान्त्रिक दल फेरि पनि उनीहरूको दशकौँ पुरानो एजेन्डा बोकेर देश दौडा गर्दैछ। पहिला पनि उनीहरूले गणतन्त्र छेक्न सकेनन्, त्यो बेला पनि राजा धर्म भन्दै घिउ खायो, अहिले पनि खाने खेलमै छ। अब हुने चुनावमा यो गणतान्त्रिक जाल बुझेका नेपालीले कसरी मत खसाल्ने, के गर्ने, अलिक प्रस्ताइदिनुहुन्छ कि? यहाँ आज यही हो, विजय थापाजीले भन्नुभएको त्यही नै विषय हो। यहाँ राजावादीको कभरमा राज संस्था जसले सिद्ध्याए, त्यो भूमिगत गिरोहहरू दरबारमा चाहिँ प्रवेश नगरेको भए, 2007 सालपछि नेपाली सैन्य संरचनाहरू नबदलिएको भए, जसको अगुवाई मातृका प्रसाद कोइरालाले गर्नुभएको थियो, सम्भवतः महेन्द्रले नेपाली सेनाको आड पाउँथे र महेन्द्रको हत्या हुने थिएन। भनेको नेपालमा 2007 सालपछिबाट नै विदेशीहरू चाहिँ योजनाबद्ध रूपमा प्रवेश गरिसकेको थिए र पृथ्वीनारायण शाहले कल्पना गर्नुभएको राज संस्था निर्माण हुनै पाएन, हैन? हाम्रो निष्कर्ष त्यही हो नि। त्यसकारण राज संस्थाको केन्द्रमा भूमिगत गिरोह प्रवेश गरे, जसको कारण महेन्द्रको नै हत्या भयो। त्योभन्दा पछि निरन्तर अगाडि बढेको छ र त्यही कारणले गर्दाखेरि आज राजावादीको नाममा यहाँ सिरक ओढेर घिउ खाने भन्छौँ हामी, तपाईँले भनेको जस्तै। राजावादी भन्ने गणतन्त्रलाई मलजल गर्ने होइन भने शाहवंशीय राज संस्था 250 वर्षको इतिहास बोकेको संस्थाले 19 दिनमा चाहिँ आफ्नो सत्ता छोड्नुपर्ने स्थिति किन आउँथ्यो र? त्यसकारण यहाँ अर्जुन गेवाली सरले भन्नुभएको कुरा बडा याद आउँछ। नेपालमा गणतन्त्र ल्याएको भनेको नेपाली सेनाले हो भन्नुहुन्छ। उहाँले माओवाद र बाइबल जो किताबमा उल्लेख गर्नुभएको छ, अर्जुन गेवाली बडा सठिक तर्क गर्नुभएको छ। त्यो कुरालाई हामीले स्मरण गरौँ। त्यसकारण हामी देशभक्तहरूको समय आएको छ। हामीले यतिको कुरा बुझिसकेका छौँ। आज मिडिया जुन विकास भएको छ, यो मिडिया मार्फत, हरेक मिडियाहरू मार्फत हामीलाई राष्ट्रिय टेलिभिजन चाहिँदैन, राष्ट्रिय पत्रिकाहरू चाहिँदैन, तुरुन्तका तुरुन्तै कसैले बिचमा ब्लक गर्ला भन्नु पर्दैन, हैन? दरबार हत्याकाण्ड घट्दासम्मको स्थिति हेर्ने हो भने त्यो सूचना सम्प्रेषणको माध्यम त्यो निकै गाह्रो भएको कारणले गर्दा जो ब्लक भएको कुरा अहिले हामी लाइभमा सम्पूर्ण देशभक्तहरूसँग एकैचोटि कुराकानी गर्न सक्ने यो आजको विकास हो। सूचना प्रविधिको युगको फाइदा यो हो। त्यसकारण हामीले बुझिसकेपछि अब नयाँ तरिकाले सङ्गठित हुनु हाम्रो लागि चाहिँ एउटा समयले जुराइदिएको हाम्रो लागि यो भाग्य पनि हो। हामीले जति बुझ्यौँ अब राष्ट्रको विषयमा खराब कहाँ भयो, कारण के थियो, अब कसरी सपार्नुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझिसकेका छौँ। अब कर्म गर्न, राष्ट्रिय कर्म गर्न मात्रै बाँकी हो, सङ्गठित हुने हो। यहाँ अपराधीहरू रातारात सङ्गठन बन्छन्। अपराध गर्नेहरू, लुटेराहरू, भूमिगत गिरोहका सङ्गठनहरू रातारात देशभक्तहरूको विरुद्ध चाहिँ कारवाही गर्नु पर्यो भने रातारात उनीहरू सङ्गठित हुन्छन्। तर हामी देशभक्तहरू अब सङ्गठित हुनको निमित्त बाटो थिएन, एजेन्डा तय भएको छ। त्यो एजेन्डा कार्यान्वयन गर्नको निमित्त, देशभक्त कर्म गर्नको निमित्त अब तयारी हुने र हामी लाग्ने बेला आयो भन्दै मैले चाहिँ विजय थापाजीको भनाइ यही नै राखेँ। हाम्रो विजय थापाजी लामो समयदेखि हामीसँग सम्पर्कमा हुनुहुन्छ। हामी फोनमा कुराकानी नगरेको अलिक बढी नै भयो जस्तो लागेको छ मलाई। म फोन गर्ने पनि कोसिस गरौँला है विजय सर, हामी झापातिर नै आउँदैछौँ। अरू साथीहरूको केही छ टिप्पणी आजको विषयमा? धर्मजी महर्जनजीले पनि हामीलाई फुलको गुच्छा दिनुभएको छ। यहाँहरूको प्रतिक्रिया केही छ भने लिउँ, छैन भने हाम्रो यो साँझको नियमित लाइभ जतिले हेर्नु भएको छ हामीलाई फेरि पनि जति प्रतिक्रिया आएको छ म नियमित राख्नेछु। हाम्रो लाइभको समय हो 8:15 ढिला भएन 8:20 हामी 8:15 लाइभमा आउनेछौँ। नियमित विचारहरू सम्प्रेषण गर्नेछौँ। अरूहरूले पनि विचार राख्न सक्नुहुनेछ। बिस्तारै हामी यो मिडियाको माध्यमद्वारा सम्पर्क बढाउँदै जान्छौँ। मैले अन्तिममा भने हाम्रो अहिले महाराजगञ्जमा जनसम्पर्क कार्यालय खुलेको छ। हाम्रो भेटघाट गर्ने एउटा थलो, जो भेट्न चाहनुहुन्छ, छलफल गर्न चाहनुहुन्छ, विचारहरू बुझ्न चाहनुहुन्छ, नयाँ जोडिने साथीहरू हुनुहुन्छ, छलफलको थलो बनाएका छौँ। र हाम्रो पार्टी नेपालले सङ्गठन विस्तारको काम सुरुवात गरिसकेको हुनाले हामीले त्यो बाहिर, मैले अहिले पनि भने
हाम्रो सङ्गठन यतिजनाको बन्यो यो बन्यो भनेर हामीले फेसबुकमा हाल्दैनौँ, त्यो जानकारी गराउँदैनौँ। त्यसका कारणहरू छन्, किन हामी राष्ट्रिय कर्म गर्न गइरहेका कारण। यहाँ राष्ट्रघाती देशद्रोही र भूमिगत गिरोहको व्यापक संरचना भएको कारणले गर्दा त्यो गोपनीयता, किनभने हामी सडकमा जुलुस देखाएर सडकमा बम हानेर प्रहरीका विरुद्ध लडेर यो नेपाल परिवर्तन हुन्छ भन्ने हाम्रो बुझाइ होइन। त्यसकारण हामी सुरक्षा निकायको साथ लिँदै, सक्दो साथ लिँदै, सुरक्षा निकायले हामीलाई साथ दिउन् नदिउन् हामी उनीहरूको साथ लिने कोसिस गर्छौँ। वैधानिक विद्रोह, हाम्रो राजनीतिक कार्यदिशा वैधानिक विद्रोहसँग जोडिएको छ। देशभक्तहरूलाई एकै ठाउँमा राख्दै राष्ट्रिय कर्म पुरा गर्नको निमित्त नेपालको राष्ट्रिय नीतिलाई बहस गराउँदै हामी सङ्गठित भएर अगाडि जान्छौँ, जसको निमित्त बाहिर सडकमा चाहिँ हाम्रा मास यति र उति भनेर अनि आर्थिक रूपमा चन्दा उठाउनको निमित्त चाहिँ बम पड्काएर तर्साएर होइन, हामी चाहिँ त्यस्ता कार्यहरू गर्दैनौँ। त्यसकारण बरु हाम्रो भेटघाटको निमित्त हामीले सार्वजनिक भेटघाट गर्ने जनसम्पर्क कार्यालय भनेर जस्तो छ त्यस्तै महाराजगञ्ज धारा मार्ग निर्मल निवासको ठिक अगाडि जनसम्पर्क कार्यालय खोलेका छौँ। यहाँको सम्पर्क नम्बर 9860 26 36 46, एनसेलको 98 082 11 898। यो हाम्रो सार्वजनिक नम्बर हो। भेटघाट गरौँ, छलफल गरौँ। अब हामी यो राष्ट्रिय कर्म गर्नको लागि मैले आज अर्को नयाँ जानकारी अन्तिममा गराएँ, धेरै साथीहरू त हुनुहुन्न। अब हामीले चाहिँ कवाडी सङ्कलन गर्दैछौँ निःशुल्क, है, पैसा तिरेर चाहिँ हामी सङ्कलन गर्दैनौँ। हामी अहिले निर्वाचन क्षेत्र नम्बर 5 हाम्रा सङ्गठनका साथीहरू अहिले अलि सक्रिय हुनुभएको छ, उहाँहरू मार्फत हामीले चाहिँ फोहोर सङ्कलन, विशेष गरी चाहिँ दैनिक कुहिने फोहोर भन्दा कसैले बियर खानु होला, कसैले चाहिँ क्यान जुस खानु होला, काहीँ आलु निम होला, काहीँ फलामको टुक्रा होला, काहीँ खेर फाल्न पर्ने सामान, जो घरमा नअटाउने सामान फाल्न पर्ने हुन्छ, त्यो सामान लिनलाई हामी आउँछौँ। हामी त्यसलाई पैसामा रूपान्तरण गर्छौँ र त्यो सदस्यता हामी चाहिँ त्यो छुट्टै सङ्कलनको चाहिँ एउटा टिम बनाउँदैछौँ। हाम्रो त्यो टिम पर्सि शनिबार बन्दैछ। शनिबार हाम्रा दुईटा कार्यक्रमहरू छन्। एउटा गोलमेज छलफल छ, हाम्रो राजनीतिक प्रणाली मैले देखाएँ, यो हाम्रो चाहिँ नयाँ राज्य प्रणाली सहितको अग्रगामी शासन व्यवस्थाको प्रस्ताव। यसमा विशेष बुद्धिजीवीहरू जो प्राध्यापक डाक्टरहरूको मात्रै हामीले यसमा राय लिँदैछौँ। हामीले यो डकुमेन्ट उहाँ पेश गर्नेछौँ र उहाँहरूले थप सुधार गर्नुहुनेछ, थप राय राख्नुहुनेछ अनि यसलाई हामीले देशव्यापी आम जनतामा लिएर आउँदैछौँ, किनकि यो नेपालको दस्तावेज हुनेछ, राष्ट्रिय नीति सहितको नेपाल निकासको दस्तावेज बनाउनु छ। त्यसकारण हाम्रो पार्टीको र हामीले देखेको कुरा मात्रै हुँदैन, यो राष्ट्रिय व्यक्तित्वहरूले नेपालका विषय विज्ञहरूले राखिसकेपछि मात्रै हामी चाहिँ यसलाई औपचारिक जनताको डकुमेन्ट, त्यो जनताको राय सुझाव अन्तिममा हामी त्यसलाई अनुमोदन गराउँछौँ। जनतासँग नि सोध्न आउँछौँ। फेरि केन्द्रका विषय विज्ञ प्राध्यापक डाक्टर ठुल्ठुलाले भनेका मात्रै यहाँ राख्दैनौँ। त्यो कुरा ठिक छ कि छैन, जनताको निकासको लागि आम जनता उत्पादनमा जोडिँदै सुखी र समृद्ध नेपाल बनाउनको निमित्त यो काम गर्छ कि गर्दैन, यो डकुमेन्ट कस्तो छ भनेर देखाउन आउँछौँ। त्यसको लागि गोलमेज छलफल र बिहान चाहिँ हाम्रो शनिबार बिहान त्यो दिउँसो कार्यक्रम छ। मैले त्यो खुला कार्यक्रम नभएको हुनाले सबैलाई निमन्त्रणा गर्न सक्दिनँ। त्यसको चाहिँ अर्को चरणको कार्यक्रममा यहाँहरू सबैसँग राय लिन पर्यो भने हामी खुला मञ्चमा औपचारिक कार्यक्रम गर्ने त्यो तयारी पनि गर्दैछौँ। गोलमेज छलफल पश्चात त्यो कार्यक्रम पनि हुन्छ नि, तपाईँहरूलाई त्यो बेलामा जानकारी दिनेछौँ। र अबको शनिबारबाट हामीले एउटा टिम बनाउँदैछौँ जो फोहोर सङ्कलन मार्फत हाम्रो पार्टी नेपालको राजनीतिक कर्म गर्नको निमित्त हामीले चाहिँ हामी चन्दा माग्न आउँदैनौँ। हाम्रो सदस्यता बन्नुहोस्, महिनाको यति रुपियाँ लिबी तिर्नुहोस् भन्ने कुरा पनि हामी राख्दैनौँ। हामी खेर गएका सामानलाई पैसामा रूपान्तरण गर्दैछौँ। बरु हाम्रा सदस्यहरू कोही होटलवाला बनेछन् भने महिनाको चाहिँ 5-10वटा बियरको बोतल दिनुहोस् भन्छौँ, त्यसलाई बिक्री गरेर हामी पैसा बनाउँछौँ। फोहोरका कागजहरू जो छ, काममा लाग्ने कागजहरू, त्यो चाहिँ प्रति किलो 20 रुपियाँ हुने रहेछ हामीले कवाडीमा बेच्दाखेरि, होइन। हामीले कवाडी काम गर्ने नेपाली साथीहरूलाई पनि सोध्यौँ, अरू साथीहरूलाई पनि सोद्धाखेरि प्रति किलो न्यूनतम 20 रुपियाँमा अहिले बिक्री हुन्छ भन्ने छ। हामी कागज, फलामका टुक्राहरू, काम नलाग्ने चिजहरूलाई पैसामा रूपान्तरण गर्छौँ र त्यो पैसा चाहिँ राष्ट्रिय कर्ममा हाम्रो खर्च हुन्छ। हाम्रो बाहिर सडक सङ्घर्ष, बाहिर आन्दोलनका कार्यक्रममा खर्च नहुने भएको हुनाले अब जति पैसा हाम्रो चाहिँ एउटा तयारी पनि के छ भने मैले अन्तिममा यो विषयभन्दा बाहिरको कुरा जानकारी गराएँ। यही विषयलाई लिएर म अर्को लाइभमा नै कुराकानीहरू गर्छु, किन हामीले सदस्य बनाउनु नै छ।
हामीले जो कार्यकर्ता मानौँ काठमाडौँ जिल्लामा हामी 20 जना कार्यकर्ता भयौँ भने 20 जना चाहिँ उत्पादन काममा जोडिने। आज मात्र हामीले हेर्दै थियौँ एउटा भाँडा बनाउने हामीले सोच पनि बनायौँ, त्यसको मेसिनको कति पर्दो रहेछ हामी बुझ्दैछौँ। मानौँ हामीसँग 10 लाख रुपियाँ जम्मा भयो, फोहोरको जुन सङ्कलन गर्छौँ त्यो पैसा हामीसँग 10 लाख जम्मा भयो भने एउटा उद्योग खोल्न मिल्यो भने हामी सामूहिक उद्योग चलाउने हाम्रो सोच छ। र हाम्रो कार्यकर्ताहरू हामीसँग नजिक भएकाहरू र जो यहाँ श्रम गर्न चाहन्छ उहाँहरूलाई हामी उद्योगमा उत्पादनमा जोड्छौँ, हाम्रो त्यो प्लान छ। त्यसकारण हाम्रो यो आफ्नो क्षमताअनुसारको जे गर्न सक्छौँ त्यही काम गर्ने हो। बिस्तारै हामी चाहिँ यदि तपाईँहरूको हाम्रा शुभचिन्तकहरूको कसैको उद्योग छ भने उद्योगमा श्रमिकहरू राख्दा हामी ग्यारेन्टी गर्छौँ तपाईँको उद्योगमा बन्द हडताल केही गरिँदैन, 8 घन्टा पुरा काम गरिन्छ। नेपाल सरकारको अहिले श्रम ऐनअनुसार जुन तलबहरू दिनुहुन्छ त्यही तलबमा बिना अवरोध त्यो उद्योगमा काम गर्ने श्रमिकहरू हाम्रो सदस्यहरू हामी त्यहाँ दिने भनेका छौँ। त्यस्तो मार्फत हामी रचनात्मक काम मार्फत अर्थ उत्पादन काममा हाम्रो क्षमताले अहिले त्यही नै छ। यहाँ अरू पार्टीले जस्तो बम पड्काएर मलाई यति चन्दा दिने भए दे, नदिने भए पक भने जस्तो हामी कार्य गर्दैनौँ हैन। त्यसकारण यो अन्तिममा जानकारी गराउँदै हाम्रो पार्टी नेपालले जो विचारहरू राखेको छ, जो सिद्धान्तहरू लिँदैछ, नेपालको मौलिक सिद्धान्त हामी विदेशीद्वारा परिचालित नभई नेपालबाटै जो विचार विकास मार्फत नेपाल राष्ट्रको मौलिक विचारलाई चाहिँ सदाको लागि हुने गरेको जो कार्यहरू गर्न गइरहेका छौँ, यसमा देशभक्त नेपालीहरू सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। हस् ल, विजय थापा सरले अन्तिममा धन्यवाद गोविन्द सर भन्नुभएको छ। जय होस्, नमस्कार, शुभरात्रि, सबैको जय होस्।